हे गाइज वेलकम ब्याक। आज चाहिँ फेरि ब्रसबाट सुरु भयो मेरो। आज ढिला भइसकेको थियो, त्यही भएर चार बेड मिलाएँ मैले। साह्रो दिएँ माछालाई अनि लागेँ कलेजतर्फ। अनि यो चाहिँ मेरो कुकुर हो। एक्सर्साइज नि गर्न पाएन, बाटो एकदमै हिलो थियो। फाइनली कलेज पनि पुगेँ म। पढाइ सुरु गरेँ, त्यसपछि भ्यू हेर्दै बसेँ। म त पढ्नु चाहिँ पढेँ, त्यही पनि भ्यू हेरेँ होइन, इन द ब्रेक टाइम अफकोर्स। यो थियो हाम्रो कलेज। अनि त्यसपछि फेरि हामी घरतर्फ लाग्यौँ। घरतिर जाँदा चाहिँ हामीले यस्तो भ्यू पनि देख्यौँ है, जहिले देखिरहेको हुन्छ। त्यही पनि टु माई सरप्राइज आज फ्रिज आयो सरप्राइजिङली। आज चाहिँ आलुको तरकारी र भात थियो। पुडिङ लाउने काम थियो, पुडिङ लायौँ, खाजा खायौँ। That's it for today guys. See you next time. Bye.